सबै स्वर्ण पदक विजेता, रजत पदक विजेता, कांस्य पदक विजेता र सम्पूर्ण खेलाडी साथीहरूलाई यस पटकको दक्षिण एसियाली खेलकुद 13 खेलकुदको सफलताको निम्ति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै शुभकामना। माननीय मन्त्रीज्यू, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, रेफ्री साथीहरू, विभिन्न खेलकुद राष्ट्रिय खेलकुद परिषद लगायत ओलम्पिक र अरू खेलकुदसँग सम्बद्ध सङ्घहरू सबैमा आबद्ध र खेलप्रेमी साथीहरू, मैले अमर सिंह शाहजीलाई पनि देखिहालेँ। उहाँ स्वयंसेवक परिचालनको प्रमुख होइन, ए अतिथि सत्कारको प्रमुख, उहाँको अतिथि सत्कार समेत स्मरणीय रह्यो। भोलिन्टियर्सहरूको सेवा महत्त्वपूर्ण रह्यो, कलाकारहरूको सेवा महत्त्वपूर्ण रह्यो, शान्ति सुव्यवस्थाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू, खेल संस्थाहरू सबैको विभिन्न ढङ्गले यसपटकको सफलतामा असाधारण योगदान रहेको छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई बधाई भन्न चाहन्छु। गौरीका सिंह, यसले नेपालको गौरव बढाएकी छन्। आदि आकाश ढाक्ने महिलाहरूले सबभन्दा बढी कीर्तिमान पनि राख्न सक्छन्, त्यो देखाएकी छन्। नेपालले गौरव गर्न लायकी नेपालकी छोरीको हिसाबमा मोहनलाई 4 स्वर्ण पदक र 9 पदक प्राप्त गरेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। खेलले यी पदकहरूको प्राप्तिलाई सुरुवात मात्रै हुन्छ, त्यसकारण उनले असाधारण प्रदर्शन गरेकी छन्। मेरो आवाज नै सानो हो, त्यस्तै हो। धेरै धेरै बधाई। त्यसै गरी मण्डेकाजी श्रेष्ठ, सुभाष तामाङ र आयशा साक्य, उहाँहरूलाई पनि डबल स्वर्ण प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबै स्वर्ण पदकधारी
स्वर्ण पदक प्राप्त गर्ने मेहनती परिश्रमी कठिनाइसँग जुध्न सक्ने जुधेर कठिनाइलाई पार गर्न सक्ने हाम्रा उत्कृष्ट खेलाडीहरूको प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अलिकतिले गर्दा स्वर्ण कहिले कहिले चिप्लिन्छ, रजतमा चित्त बुझाउनु पर्छ। रजतमा चित्त बुझाउन कति कठिन हुन्छ, स्वर्ण प्राप्त गर्ने कत्रो इच्छा हुँदा हुँदै प्रयास हुँदा हुँदै कत्रको रजतमा परिन्छ। तर रजत सजिलै प्राप्त हुने केही उत्कृष्टता बिनै प्राप्त हुने होइन, यो स्वर्ण पदकको आसपासकै कुरा हो। त्यसकारण रजत पदक प्राप्त गर्ने साथीहरू सबैलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। काश्य पदक प्राप्त गर्नेहरूलाई पनि बधाई भन्न चाहन्छु। काश्य पदक स्वर्ण पदक जस्तै हो, जम्मा दुईजना आफूभन्दा बढ्दा जान्ने निस्किएछ। नत्र त स्वर्ण जस्तै हुने, त्यो दुईटालाई हराइदिन पाएको भए स्वर्णै हुन्छ। अब केही छैन, अर्कोपल्ट दुईटालाई मौका दिने छैन उहाँले। रजत पदक पाउने साथीहरूले पनि त्यही हिसाब राख्नुपर्छ, एउटालाई मात्रै पराजित गर्दा त स्वर्ण पाइहालिन्छ। त्यसकारण अब त्यस प्रयासमा हामी जानुपर्छ। नेपालले खेल क्षेत्रमा असाधारण प्रगति गरेको छ यसपटक। अहिले पनि कति कति केही केही मान्छेहरूलाई नेपालले गरेको यो प्रगतिमा प्रसन्नता नभएको देख्दा मलाई अचम्म अचम्म लाग्छ। ठुलो कुरा होइन, पूर्वरा अलिक थोरै पदक राखेको थियो, अलिक थोरै जितिया थियो, यस्तो भएको थियो, यस्तो भएको थियो। नेपालको खेलमा सामेल हुने समेत हैसियत नभएका ठाउँबाट, 50 खेलमा सामेल हुने हैसियत नभएका ठाउँबाट आज 51 स्वर्ण पदक हामी जित्दैछौँ। एउटा समय त हामी 51 खेलमा सामेल पनि हुन सक्दै थियो, 206 रजत समेत हामीले जितेका छौँ, काश्य समेत जितेका छौँ 206। 206 खेलमा सहभागी मात्रै हुने पनि हाम्रो हैसियत थिएन भने आज त हामी पदक धारियौँ। 206 उत्कृष्टभित्र परेका छौँ। जम्मा कति खेल? 26 हाम्रो प्रगति, यो असाधारण प्रगति छ, हामी खुसी हुनुपर्दछ यस प्रगतिमा, र देश खुसी छ, सिङ्गै देश खुसी छ। यति खेलाडी कहिल्यै सहभागिता भएका थिएन, सहभागी थिएन, यो सहभागिता सबभन्दा ठुलो छ। यति खेल कहिल्यै सामेल भएका थिएन, खेलका यति धेरै आइटम पनि कहिल्यै सामेल भएका थिएन, यति धेरैका बिचमा हामीले प्रतिस्पर्धा गर्न सकेका छौँ र गरेका छौँ। जो आफैमा हाम्रो खेलको इतिहासमा नयाँ
र खेलको इतिहासमा हामी अगाडि बढेको देखिन्छ। हामीसँग एउटा रङ्गशाला थियो यसअघि, यसपल्ट काठमाडौँ, पोखरा र जनकपुर तीन ठाउँमा हामीले प्रतिस्पर्धा गर्यौँ। तीन ठाउँमा पोखरा के अरे तीन ठाउँमा पोखरा समेत जनकपुर समेत अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला हामीसँग छन् अथवा खेल हामी आयोजना गर्न सक्छौँ भन्ने देखिएको छ। अर्कोपल्ट साग गेम नेपालले आयोजना गर्दा हामी सातै प्रदेशमा नयाँ रङ्गशाला भव्य स्ट्यान्डर्ड रङ्गशालाहरूमा पनि नयाँ नयाँ रङ्गशालाहरू बन्दैछन्, प्रगति भन्नु सही छैन। हामीले खेल क्षेत्रलाई सम्पूर्ण राष्ट्रले ध्यान दिनुपर्छ, सरकारले पनि ध्यान दिएको छ र ध्यान दिन्छ। यसरी तपाईँहरूले यसपल्ट हाम्रा दर्शकहरूको उत्साह पनि हेर्नुभयो होला, कति असाधारण उत्साह थियो। केही केही अलिकति यसमा सच्याउनु पर्ने कुराहरू पनि छन्। त्यो सच्याउनका लागि आयो यो उद्घाटन समारोह, समापन समारोह, यी समारोह अलिक छोटा गर्ने गर्नुपर्छ, समारोहलाई पनि छुट्याउने र समापन समारोहलाई पनि छुट्याउने। उत्सव हो, त्यहाँ बढी कष्ट नहोस्, उत्सवमा कष्ट हुनु हुँदैन। कष्ट मिसिएपछि उत्सवको महत्त्व कम हुन्छ, त्यसकारण अलिक क्षणिकता गर्नुपर्छ। सरकारले खेल क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा खेलाडीहरूलाई प्रोत्साहित गर्ने सन्दर्भमा अवश्य नै ध्यान दिन्छ। म गम्भीर अपरेसनबाट गुज्रिनु पर्यो, अचानक यसपल्ट एपेन्डिसाइटिसको कारणले अचानक एपेन्डिसाइटिस इन्फेक्सन भएर त्यो जोसुकैलाई जतिसुकै बेर हुने कुरा हो, हुनसक्ने कुरा हो। त्यस्तै मलाई पनि अचानक यही खेलकुदकै समयमा परिदियो, तर मैले पाएसम्म सकेसम्म हस्पिटलमा हुँदा युट्युबबाट उद्घाटन समारोह हेरेँ। यद्यपि म भर्खर अपरेसन सकेर आइसियुमा थिएँ, आइसियुमा मैले कम्तीमा फुटबल त हेरौँ, फुटबल हेर्न खोजेँ, कमसेकम उद्घाटन समारोह हेरौँ, समारोह हेर्न खोजेँ र डिस्चार्ज भएर घरमा आएपछि पनि मैले म रङ्गशालामै हिजो जान खोजेको थिएँ, तर रङ्गशालामा जान सक्ने अवस्था मेरो रहेन, त्यसकारण मैले एउटा मेसेज पठाएँ र मैले आज तपाईँहरूलाई भेटौँ र तपाईँहरूको सम्मान गरौँ, तपाईँहरूलाई प्रशंसा गरौँ
भन्ने विचारले मैले सन्देश पठाएको थिएँ। हिजो त्यो सन्देश प्रवाहित पनि भयो। म तपाईँहरूले त मलाई देखिराख्नु भएको थिएन, तर म तपाईँहरूलाई देखिरहेको थिएँ। हामी जित्न सक्छौँ, जित्न सक्छौँ भन्ने प्रमाण हामीले जितेर जितेर हामीले देखाएका छौँ। र नेपालीले जित्न सक्छ, रमेशजीलाई याद छ कि छैन, फुलचोकको एउटा क्रिकेट खेल हुन्थ्यो, त्यसको उद्घाटनको सन्दर्भ मैले त्यहाँ बोल्दा भनेको थिएँ। धरतीको यो भूभाग विकास, सभ्यता, संस्कृति सुरु भएको भूभाग, यो क्षेत्र चाहिँ ज्ञानको सुरुवात भएको, यहाँ अनेक प्रकारका खेलहरू उहिलेदेखि कबड्डीदेखि लिएर सेलोदेखि लिएर डन्डी बियोदेखि लिएर गिरदेखि लिएर भेत्रोदेखि लिएर कुस्तीदेखि लिएर यस्ता थुप्रो खेलहरू हुने गर्छ उहिलेदेखि, आधुनिक जमानामा मात्रै होइन। र हाम्रा पुर्खाहरू बलिष्ठ थिए, उनीहरू छेडो फ्याँक्थे, ठुल्ठुला ढुङ्गाहरू रोप्ने र पल्ले टाढासम्म ढुङ्गा फ्याँक्न सक्छ। त्यसै ढुङ्गा फ्याँक्ने खेललाई छेलो खेल, छेलो खेल, ढुङ्गा फ्याँक्ने खेल उल्लो डाँडाबाट पल्लो डाँडामा मेत्रो हान्ने चलन थियो, मेत्रो खेल। त्यो कति किलोमिटर फ्याँकिन्छ त्यो मेत्रोले टार्गेटहरू, त्यसरी मेत्रोले पल्लो डाँडामा टार्गेट हान्ने, त्यस्ता खेलहरू हाम्रा पुर्खाहरू, त्यस्ता प्रतियोगिताहरू हुने गर्थे। हामीसँग चाडबाड, खेलकुद, ज्ञान विज्ञान, शास्त्र विद्वता सबै यस ठाउँमा सुरु भएको। गीत सङ्गीत वाद्य वादन यी सबै हाम्रोमा सुरु भएको, परिकार भन्ने हाम्रोमा सुरु भएको, 84 व्यञ्जन भन्ने हाम्रोमा सुरु भएको, सबै कुरा हाम्रोमा सुरु भयो। तर पछि हामी पछाडि यो केही शताब्दी यता उपनिवेशवादले हमला गर्दै विभिन्न देशलाई उपनिवेश बनाएपछि, कब्जा गरेपछि, भारतलाई पनि कब्जामा लियो, चीनलाई पनि कब्जामा लियो, ठुला ठुला देशहरू कब्जामा लिए र स्वतन्त्र देशहरू विश्वमा बहुत थोरै थिए, बहुत थोरै। उपनिवेश कायम गर्ने देशहरू समेत मिलाउँदा स्वतन्त्र भनेका देशहरू अर्काको पन्जामा नभएका 19 देश थिए, जसमध्ये एउटा नेपाल हो। भगवानपुर गढीमा तोप चलाइराखेका ठाउँमा नेपाली सिपाहीहरूले आक्रमण गरे, तोपले 5 सिपाहीलाई तोपले उडाइदियो, 6 गएर तोपलाई कब्जा गर्यो र अहिले पनि मकवानपुर गढी होइन, यो मकवानपुरभन्दा माथि गढी भन्छ नि, मकवानपुरभन्दा होइन, यहाँको मकवानपुरको यहाँ माथि चिसापानी, यस चिसापानी गढी,
चिसा पानी घडीमा अहिले पनि त्यो कालीबहादुर भन्ने तोप त्यहाँ छँदैछ, जुन तोप अङ्ग्रेजले ल्याएका थिए त्यस तोपलाई, त्यो तोपले नेपालीहरूलाई हानिराखेका थियो, मारिराखेका थियो, तर दौडिएर गएर पाँचजना मरे, पड्काउनै भ्याएन, छैटौँलाई हान्नै भ्याएन, गएर त्यसलाई काटिदियो। त्यसकारण खेल हेरिरहेका बेला पनि नेपालीहरूले गोर्खा गोर्खा भनेर चलिन्थ्यो, बहादुरीलाई सम्झिरहेका थिए। खेल खेलिरहेका बेला पनि खेलाडीहरूका मनमा गोर्खालीपन, गोर्खाली बहादुरपन त्यो आइरहेका थिए। वीर भक्ति थापा त्यो खान्दै थियो अगाडिबाट, त्यो खान्दैछ, तोपबाट तर्किएर भागेर, तोप हान्दैछ उसले, तर सोझै तोपको मोहरीमा गए, कब्जा गर्नुभन्दा अगाडि पड्क्यो, मोहरीबाटै भक्ति थापा तोपबाटै उडे। हामी विश्वव्यापी रूपमा विद्वता र बहादुरी दुईटा चिजबाट प्रसिद्ध जाति हो नेपाली जाति, जसलाई गोर्खा भनेर चिनियो, पछि बहादुरीको रूपमा नेपाली जाति भनेर चिनियो, विद्वताको रूपमा ऋषि मुनिहरू, ज्ञानका रचनाकर्ताहरू यही ठाउँ। अहिले पनि हिमाल चढ्न पर्यो भने नेपाली नलिकन हिमाल कोही चढ्न सक्दैन। हिलारी तेन्जिङ चढे, के अरे हिलारी चढे हिमाल भनेको तेन्जिङले लिएर गएर हिलारीलाई चढाए हिमाल। अहिले थुप्रै मान्छेहरू चढ्छन्, अनेक चढ्छन्, नाबालकहरू हिमाल चढे, 15 वर्षका चढे, सबसे कलिला उमेरका चढे, 82 वर्षका उमेरका चढे, 76 वर्षका उमेरका चढे, अनेक उमेरका रेकर्ड गरे, तर ती सबै रेकर्डका पछाडि शेर्पा छ। शेर्पाले तानेर घिसारेर भारी बोकिदिएर बोकेमाथि मान्छे पनि बोकेर पनि पुर्याइदिएछ तानेर कहिले कहिले। त्यो नेपालीसँग मात्रै त्यो धम छ, बिना अक्सिजन सगरमाथा चढ्ने, सगरमाथा 21, 22, 23 पल्ट सगरमाथा चढ्ने मानिलिउ, एउटा ख्याल ख्यालको टाकुर हो सगरमाथा भने, एकपल्ट होइन, दुईपल्ट होइन, 20 पल्ट होइन, 21 पल्ट होइन, 22 पल्ट होइन। हामीसँग यस्तो आश्चर्यजनक काम गर्न सक्ने नेपाली मात्रै हुन्छ जसले 23 पल्ट सगरमाथा चढोस्, जसले 18 पल्ट सगरमाथा चढोस्। महिलाहरू, हाम्रा दिदीबहिनीहरू 9-10 पल्ट सगरमाथा आरोहण गरिसकेका छन् चेलीबेटीहरू। त्यसकारण हामी बहादुर जात हौँ, हामीले जित्न सक्छौँ भन्ने ठान्नु मात्रै पर्छ, हामीले जित्न सक्छौँ र हामीले जित्ने आत्मविश्वासका साथ तयारी गर्नुपर्छ, राम्रो तालिम गर्नुपर्छ, सरकारको तर्फबाट तालिमको सुविधा, खेलाडीहरूलाई खेलका सुविधा बच्चे अनुसारको, देशले सक्ने अनुसारको उपलब्ध गराइन्छ। यसपल्ट तपाईँहरूले सुविधाको सहुलियतको चुलीमा उभिएर सहुलियतलाई उपयोग गरेर जितेको होइन, परिश्रमलाई उपयोग गरेर जितेको हो, तपाईँहरूको मेहनतले जितेको हो र इमान्दार प्रयास नै, इमान्दार मेहनत नै सफलताको कडी हो। त्यसर्थ प्रयासहरू गर्दै जाँदा बढाउन सकिन्छ र आफ्नो क्षेत्र पहिचान गरेर त्यस क्षेत्रको उत्कृष्ट क्षेत्रलाई छनौट गरेर, त्यस उत्कृष्ट क्षेत्रलाई अभ्यासद्वारा परिष्कृत गरेर, आत्मविश्वास र मनोबलद्वारा
त्यसलाई उचाइमा उठाएर अनि हामी अगाडि बढ्न सक्छौँ। यसपटकबाट हरेक रजत, हरेक कांस्य पदक विजेता खेलाडीलाई सरकारले 3,00,000 रकमको पुरस्कार दिएको छ। त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बाबत 6,00,000 त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई 1 स्वर्ण पदकको 9,00,000 दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11,00,000 दरले प्राप्त गर्ने। अब साथीहरूले मलाई लाग्छ सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5,00,000 गरिदिने। जस्तो फुटबल, भलिबल आदि टिममा खेलिने क्रिकेट छन् नि तिनीहरूमा, र आफ्ना खेलाडीहरूलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल, स्वर्ण पदक प्राप्त गर्न सफल कोचहरूलाई 5,00,000, अरू सानातिना नमिलेका कुरा पछि मिलाउँला। सरकारले अलिकति खेल मन पराउने मान्छे हुँ, मलाई खेल्न मन लाग्छ, म आफू पनि सधैँ खेल्ने गर्थे कुनै न कुनै ढङ्गले, केही न केही ढङ्गले। गौरीकालाई बताउन चाहन्छु, म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू, पुलबाट तर्ने, ढुङ्गाबाट तर्ने होइन, खोलाबाट तर्दिन्थे। विभिन्न खेलहरू हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन थियो, स्विमिङ पुल होइन, खोलैमा चल्थ्यो काम, हामी खोलैमा चल्ने हो। खोलासँग राम्रो जान पहिचान भइसकेका थियो, त्यस कारण बगाउँदैन थियो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु, किनभने पौडी खेल्न जानेको हुनाले, सिकेको हुनाले। अर्को, मैले हरेक पटक अनुमान गरेको छु, अनुभव गरेको छु, जित्छु भने जितिन्छ, खोलाले बगाउनै खोज्छ,
भगाउने खोले खोजेका बेला भग्न नमान्ने, म जित्छु, म पारिनै उत्रिन्छु भनेर गएपछि असाधारण खोलाहरूमा, असम्भव लाग्ने ठाउँमा तरिन्छ। खोला त तरिन्छ भने अब हामी गर्व गर्न सक्छौँ, नेपालमा मोडर्न स्विमिङ पुल छ, आधुनिक स्विमिङ पुल। मैले गौरीकाको टिप्पणी पनि सुनेको छु, राम्रो बनेको छ, खुसी पनि लागेको छ। अरू साथीहरूले यसपल्टको खेल क्षेत्रको उन्नतिको प्रशंसा गरेको पनि सुनेको छु। भूकम्पले भत्किएको संरचना एउटै काम मात्रै थिएन हाम्रो, थुप्रो काम थिए, बिचमा काम भएन। म प्रधानमन्त्री भएपछि मैले तागिदा दिन खोजेँ र विभिन्न ठाउँलाई अगाडि बढाउन खोजेँ र अन्त्यमा मैले समय घर्किसकेका थियो, घर्किसकेको बेला रमेश सिन्हवाललाई सदस्य सचिवमा नियुक्त गरे। यसपल्ट खेल आयोजना हुन सम्भव हुनुका पछि रमेश सिन्हवालको ठुलो हात छ, म बधाई दिन चाहन्छु। अब अन्त्यमा खेलाडीहरूलाई मैले केही त भन्नै पर्यो, केही सम्बोधन त गर्नै पर्यो। चिया खाजा खानुभयो? थाहा छैन, ढिलो पनि गर्नु भएन त त्यसो सेलाइज। त्यसो भएपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसपटकबाट हरेक रजत, हरेक कास्य पदक विजेता खेलाडीलाई सरकारले 3,00,000 रकमको पुरस्कार त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बाबत 6,00,000 त्यसै गरी 16 पदक विजेता खेलाडीलाई 1 स्वर्ण पदकको 9,00,000 दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11,00,000 दरले प्राप्त गर्ने। अब साथीहरूले मलाई लाग्छ सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5,00,000 गरिदिने, जस्तो फुटबल, भलिबल आदि टिममा खेलिने, क्रिकेट छन् नि
तिनीहरुमा र आफ्ना खेलाडीहरुलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल स्वर्ण पदक प्राप्त गर्न सफल कोचहरुलाई 5 लाख अरु सानातिना नमिलेका कुरा पछि मिलाउँला मैले खेलाडी साथीहरूलाई यहाँ हाम्रो खुसी साट्नका लागि बोलाएको हो तपाईँहरूको खुसीमा म अत्यन्तै खुसी छु नेपाल सरकार खुसी छ नेपाली जनता खुसी छन् हामी सबै खुसी छौँ र यो खुसियालीलाई हामीले एउटा म ध्यानाकर्षण गर्न चाहन्छु अलिकति ध्यानाकर्षण गर्न चाहन्छु धेरैले यस्तो पनि टिप्पणी गरेका छन् यो यसपल्ट अचानक यति आएको हो मानिलिउँ यो चित्की पट खेल्ने हुन्छ नि चित्की पट खेल्दा परेको हो कि जस्तो गरेर यसो मुठीमा लिएर के जाने बोकेर जोर्की बिजोर भन्ने गरे हुन्छ नि जोर्की बिजोर खेलेर स्वर्ण पदक जित्या हो कि जस्तो गरेर स्वर्ण जित्ने भए 7 देशका सबै मान्छे स्वर्णै जित्न आएका थिए हामी पनि स्वर्णै जित्न मैदानमा उत्रिया थियौँ सबैले जित्थे होला स्वर्ण कठिन छ कठिनै भएर स्वर्ण राखिएको त्यसर्थ म हरेक खेलाडीहरूलाई आफ्नो कीर्तिमान आफै ब्रेक गर्न आग्रह गर्दछु हाम्रा 4 स्वर्ण पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो 9 पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो 2-2 स्वर्ण प्राप्त गर्नेले पनि आफ्नो रेकर्ड आफै तोड्यो त्यसै गरेर रजत काश्य प्राप्त गर्नेहरूले त्यो रेकर्ड पनि आफै तोड्यो र हामीले आफ्नो रेकर्ड आफैले तोड्नु पर्दछ तोड्न नसकिने कुरा छैन तोड्न नसकिने कुरा होइन यसपल्ट मैले नेपालको फुटबल हेरेँ यति सन्तुष्टि र यति खुसी फुटबल खेलमा मलाई लागेको थिएन कहिले पनि किन म पनि युवा हुँदाखेरि फुटबल खेल्थेँ र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल हो अत्यन्तै फास्ट खेल्नुपर्ने यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखिने यसपल्ट हाम्रो खेलाडीहरू ढिला होइन बिजुली देखिए बिजुली छरिता फुर्तिला सधैँ दौड्दा अगाडि नै पुगेर बल खोज्ने साधारण देखियो फुटबलमा पहिलो कुरा त मस्तिष्क मसल मुटु फोक्सो सबै चिजको तालमेल चाहिन्छ बल मात्रैले पनि हुँदैन मुटुले पनि काम गर्नुपर्छ फोक्सोले पनि काम गर्नुपर्छ मसलले पनि साथ दिनुपर्छ र मस्तिष्क अत्यन्त चलाएको सँगसँगै अभ्यास यस्तो हुनुपर्दछ किप्पर किप्पर होइन त्यो म्याग्नेट हो जस्तो बल जताबाट आए पनि किप्पर ट्याक म्याग्नेटले त च्याप्प समाउँछ नि म्याग्नेटबाट उता उता जान पाउँदैन किप्पर म्याग्नेट जस्तो होस् अब हाम्रा खेलाडीहरूको यसपल्ट कमीहरू छैन होइन केही हान्दाखेरि बल हान्दाखेरि सिम्पली एकदमै एक्युरेसी चाहिन्छ हाम्रा खेलाडीहरूले अलिकति अभ्यास बढाउनु पर्ने एक्युरेसीमा देखिन्छ
बल क्याचिङ गर्ने कुरा, पासिङ गर्ने कुरा, त्यसलाई बल हान्दाखेरि पोस्टमा हानोस् या पास दिनुहोस्, एक्युरेसी चाहिन्छ। र पास कहाँ दिने भन्ने कुरा अझै अलिकति एक्युरेसीमा ध्यान दिनुपर्ने। पास कहाँ दिने, कति पास आफ्नो साथीलाई दिएको ठाउँ, साथी भएको ठाउँ, ऊ दौडिएर पुग्ने ठाउँ, त्यो बल पुग्ने ठाउँ, डिस्टेन्स, दूरी, गति, क्षमता, त्यो सबैको मिश्रण चाहिँ त्यहाँ एक्युरेसी हुनुपर्दछ। र पास दिनेले पास कुन स्पिडमा पास दिने, बढी स्पिडमा पास दियो भने पनि समाउन नसक्न सक्छ। त्यस कारण एक्युरेट समय, एक्युरेट डिस्टेन्स, एक्युरेट स्पिड, यी चिजहरू अलिकति मिलाउन जरुरी छ। तर मलाई आश्चर्यजनक प्रगति लागेको छ। म सधैँ भनिरहन्थेँ कि हाम्रो खेलाडीहरूको गति धिमा भयो, सुस्त भयो, यसपटक सुस्तता देखिएन। अरू खेलहरूमा पनि खेलको सफलता गतिमा हुन्छ। खेलको सफलताको एउटा रहस्य के हो भने गति, कति गति छ त्यति, बुलो कति गतिमा जान्छ, कति गतिमा फास्ट चल्छ, कति गतिमा छेक्न सकिन्छ, कति गतिमा हान्न सकिन्छ, कति गतिमा स्विमिङ दिन सकिन्छ, यी सबै कुरा गतिमा भर पर्छ। त्यस कारण स्पिड बढाउनु पर्यो, अझै स्पिड बढाउनु मेरो साथीहरूलाई आग्रह छ। अब लामो कुरा गर्नभन्दा पनि म सबै खेलाडी साथीहरूलाई फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी